ओके, नमस्ते। म आरबी सर। अब तपाईँहरू सधैँ ग्रामर ग्रामर भन्नुहुन्छ। त्यही ग्रामर लिएर उपस्थित भइसकेको छु। तपाईँहरू ग्रामर पढ्नुहोस्। अब केही समस्या भयो भने कमेन्ट गर्न नबिर्स्नुहोला। र यदि तपाईँले +2 एन 11-12 क्लास 11-12 वा एसई दिँदै हुनुहुन्छ वा सानो क्लासको हुनुहुन्छ वा कुनै शिक्षक मित्र हुनुहुन्छ भने उहाँहरूलाई पनि सहयोग हुनेछ वा प्रिपेरेसन भइहाल्छ। त्यसैले यो भिडियो सबै खाले अरू स्कुल लेभलको विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर तपाईँको क्याम्पस लेभलसम्मको भाइ बहिनीहरूको लागि अति नै उपयोगी हुने भएकोले प्लिज यो भिडियोलाई पुरै हेरिदिनुहोला। र यदि तपाईँ आफ्नो साथी र रिलेटिभ्सलाई यदि अझ शिक्षित बनाउन चाहनुहुन्छ भने, अझ नलेजफुल बनाउन चाहनुहुन्छ भने भिडियोलाई सेयर गर्न नबिर्स्नुहोला। र तपाईँहरूले जुन ग्रामर भन्नुहुन्छ त्यो ग्रामर अब लिएर आइसकेको छु, एकदम जिरोदेखि लिएर अन्तसम्म, यानि कि जिरो टु एडभान्स, यानि कि कुनै पनि कुरा नछुटोस् भनेर यो बिबिआई छ हरेक क्लासमा चाहिँ हाम्रो आउने गर्छ। त्यसैले ल तपाईँहरूको अब टाइम वेस्ट नगरिकन अब म डाइरेक्ट आफ्नो टपिकमा जाँदैछु। भने तपाईँको आजको टपिक रहेछ इङ्ग्लिस ग्रामर, यानि कि इङ्ग्लिस ग्रामर के हो भनेर। वाट इज इङ्ग्लिस ग्रामर सधैँ हामी सुन्दै आइरहेका हुन्छौँ। इङ्ग्लिस ग्रामर, वाट इज इङ्ग्लिस ग्रामर भने अब तपाईँहरूको जुन वेटको टाइम थियो त्यो चाहिँ समाप्त भइसकेको छ र तपाईँले मजाले अब पढ्न सक्नुहुन्छ, एकदम जिरो टु एडभान्स। ल पक्कै साथीहरू अब तपाईँहरू एकदम रेडी हुनुहुन्छ होला भनेर मलाई आशा पनि रहेको छ। र साथसाथै अब तपाईँको लागि म यहाँ राख्न जाँदैछु च्याप्टरको नाम, जुन तपाईँले आफ्नो स्क्रिनमा हेरिराख्नु भएको होला अलरेडी, चाहिँ के हो भनेर तपाईँको स्क्रिनमै रहेको छ अलरेडी, देखाइ नै रह्यो होला तपाईँको स्क्रिनमा पनि। के हो, नेट प्रब्लम हो होइन? हेरिरह्यो होला तपाईँ, हेर्नु यता सबै ठिक छ भनेर। अब ध्यान दिएर हेर्नु होला, अब सायद तपाईँको उतातिर केही नेटवर्क प्रब्लम हुनसक्छ होला। यता सबै कुरा आइरहेछ भाइ, अब हेर्नु ध्यान दिएर। म एकचोटि फेरि सेयर गरेँ। अब तपाईँको च्याप्टरको नाम यहाँ अलरेडी तपाईँहरूले हेरिराख्नु भएको छ के लेखिएको छ भनेर, इन्ट्रोडक्सन अफ ग्रामर। अब इङ्ग्लिस ग्रामर पढ्नुभन्दा पहिला हामीलाई ग्रामरको बारेमा जान्नु, त्यसपछि इङ्ग्लिस पढ्नु होला। इङ्ग्लिस के हो, ग्रामर के हो, पहिला ग्रामर जानु, त्यसपछि यसको प्रकारहरू पनि हामी जान्ने के हो भनेर। इन्ट्रोडक्सन अफ ग्रामर यानी कि ग्रामरको परिभाषा, ग्रामरको परिचय। अब ध्यान दिएर हेर्नु भाइ बहिनी, धेरै इम्पोर्टेन्ट कुरा रहेको छ। यस्तो कुराहरू सायद कोही कोहीले नै बताउँछ, नत्र कसैले छिटो बताउन चाहँदा छैन। त्यसैले ध्यान दिएर हेर्नु होला। यहाँ अलरेडी भनिरहेको छ, द वर्ड ग्रामर वाज डेरिभेड फ्रम ग्रिक वर्ड ग्रामेटिका। द वर्ड ग्रामर was derived from Greek word grammatica। यहाँ जुन तपाईँले हेरिराख्नु भएको छ, द वर्ड ग्रामर वाज derived from Greek word grammatica। और हेरिराख्नु भएको छ, द वर्ड ग्रामर वाज derived from Greek word grammatica, यानी कि ग्रामर भन्ने शब्द ग्रिकका ग्रामेटिका भन्ने शब्दबाट आएको हो। यानी कि यसको नेपाली पनि मैले यहाँ तपाईँले राखिदिएछु अलरेडी। ग्रामर शब्द जुन छ त्यो ग्रिकको ग्रामेटिका भन्ने शब्दबाट आएको हो, जसको अर्थ इट मिन्स द आर्ट अफ राइटिङ। जसको अर्थ के हुन्छ भनेर, लेखाइको कला हुन्छ। यानी कि जसको अर्थ के हुन्छ, लेखाइको कला हुन्छ। हाउएभर most linguists and grammarians are agreed that grammar is a description of the structure of a language। यानी कि तपाईँहरूले बुझ्न सक्नुहुन्छ, यानी कि यसको अर्थ छ, तथापि धेरै लिङ्ग्विस्ट र ग्रामेरियन्सहरूले प्रमाणित गरेका छन् कि ग्रामर भनेको भाषाको बनावट हो। जस्तै हामी इट त हेर्नुभयो होला,
अब ती इँट धेरै फरक फरक चाहिँ भट्टाको हुन्छ, यानि कि चिम्नी हामी भन्ने गर्छौँ। जस्तै फलानु इँटा, नेपाल इँटा, सूर्य इँटा यस्तो भनिएको हुन्छ। जुन इँटहरू हुन्छ त्यो माटोकै हुन्छ र त्यो फरक फरक हामी कसरी चिन्यो, त्यो फ्रेममा राखेर पल्टिने गर्छ, फ्रेममा राखेर त्यो चेन्ज गर्ने गर्छ। त्यही फ्रेम हो, त्यही स्ट्रक्चर हो, बनावट हो। अब हामीहरू ट्रिकली बुझ्न सक्छौँ अब यसलाई। द वर्ड ग्रामर वाज डेरिभेट फ्रम ग्रिक वर्ड ग्रामेटिका। इट मिन्स द आर्ट अफ राइटिङ, यानि कि ग्रामर भन्ने शब्द ग्रामेटिकाबाट आएको हो, जसको अर्थ के हुन्छ, लेखाइको कला हुन्छ। यो जुन ग्रामेटिका हो यो ग्रिक शब्द हो, यसको अर्थ चाहिँ के हुन्छ, लेखाइको कला हुन्छ। अब के भयो, बिस्तारै अब हामी ग्रामेटिका किन होइन, अब पहिला त ग्रामेटिका थियो, अब ग्रामेटिकाबाट के भएछ हामी ग्राम हिँडिरहेका हुन्छौँ। अब के भइहाल्छ यसमा, ग्रामेटिकाबाट के गरिएको छ, यसबाट तपाईँको टिकालाई घटाइएको छ। ग्रामेटिकाबाट के गरिएको छ, यो जुन टिआइकेए छ यो टिकाले हटाइएको छ भने के बाँच्छ, ग्रामर। भने धेरै दिनसम्म ग्रामर चल्यो। तपाईँको ओल्ड बुकहरूमा ग्रामर हेर्न सक्नुहुन्छ, ग्रामर नहेरेर ग्रामर हेर्न सक्नुहुन्छ। जस्तै ओके इङ्ग्लिस ग्रामर छ, त्यसमा धेरै ठाउँमा तपाईँले हेर्न पाउनुहुन्छ ग्रामा नोटा, नोटमा जस्तै यो तपाईँको एनओटिई नभएर एनओटिए गरिएको हुन्छ र ग्रामरलाई ए हटाएको हुन्छ र पछि गएर यसमा के गरिदियो, एड आर गरिदियो, यानि कि ग्रामामा आर गर्यो, यानि कि ग्रामा प्लस आर, यानि अब जुन हामी चलिरहेको छ के भयो, ग्रामर। यो जुन एउटा हाम्रो यो संरचना हो, यही हाम्रो के हो, ग्रामरको चाहिँ इतिहास, सानो इतिहास बुझ्न सक्नुहुन्छ। ग्रामेटिका पहिला थियो, ग्रामेटिकाबाट के भयो, टिका हटेर के बच्यो, ग्रामा भयो। त्यसपछि फेरि यसमा आर एड भएर अहिले ग्रामर, ग्रामर चलिरहेछ, जुन तपाईँहरू हामीहरू पढिरहेको छ, अहिले पढाइरहेको छ, पठन पाठन क्रियामा प्रयोग गरिरहेको छ, अहिले प्रयोगमा छ। र यो चेन्ज हुँदाखेरि पछि तपाईँले पनि थाहा हुन्छ, हामीले पनि थाहा हुन्छ, अहिले ग्रामर छ। ग्रामर यानि कि यसको नेपाली के हुन्छ, व्याकरण चाहिँ हुने गर्दछ। ल अब अगाडि बढ्न चाहन्छु म। रहेको कुरा अब ग्रामरको परिभाषा। ग्रामर भन्यो के हो, वाट इज ग्रामर, यो जान्नुपर्ने हो। वाट इज ग्रामर। अब ग्रामरको परिभाषा हेर्नुहुन्छ भने ग्रामर भनेको के हो, वाट इज ग्रामर। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अलरेडी एउटा मैले डिफिनेसन यहाँ राखिदिएछु अलरेडी, जुन चाहिँ पक्कै तपाईँले मन पर्नेछ, एकदम यहाँ सजिलो छ, सरल भाषामा लेखिएको छ। ग्रामर इज अ ग्रामर इज अ सोर्स इन विच वी स्टडी हाउ टु रिड, राइट एन्ड स्पिक करेक्टली। यानि कि तपाईँले बुझ्न सक्नुहुन्छ अलरेडी, ग्रामर एउटा यस्तो स्रोत हो जस अन्तर्गत हामी भाषालाई शुद्ध गरेर कसरी पढ्ने, कसरी लेख्ने र कसरी बोल्ने आदि बारे अध्ययन हामी गर्ने गर्दछौँ। ग्रामर के हो भनेर अब तपाईँ डिफिनेसन पनि मेमोराइज गर्न सक्नुहुन्छ वा नोट गर्न सक्नुहुन्छ। ग्रामर इज अ सोर्स इन विच वी स्टडी हाउ टु रिड, राइट एन्ड स्पिक करेक्टली। यानि कि ग्रामर एउटा यस्तो स्रोत हो जस अन्तर्गत हामी भाषालाई शुद्ध गरेर कसरी पढ्ने, कसरी लेख्ने र कसरी बोल्ने आदि बारे अध्ययन गर्ने गर्दछौँ। भने यहाँ तपाईँको लागि केही मैले टिप्स राखिदिएछु। यहाँ तपाईँले धेरै इम्पोर्टेन्ट कुराहरू, भिभिआई कुराहरू सङ्कलन गरेर लगाइदिएछु, जुन चाहिँ तपाईँले अलरेडी बुझ्न सक्नुहुन्छ। यानि के लेखिएको छ भनेर, सम अदर डिफिनेसन अफ ग्रामर एज फलोज, यानि कि केही इम्पोर्टेन्ट डिफिनेसनहरू जुन चाहिँ एकदम महत्त्वपूर्ण बुकले दिएको हो, बुकमा लेखिएको हो र विज्ञहरूले भनिएको डिफिनेसनहरू पनि तल मैले राखिदिएछु। जस्तै कि फर्स्टमा छ, अ ग्रामर इज अ बुक द्याट डिस्क्राइब द रुल्स अफ अ ल्याङ्ग्वेज। यो कुरा चाहिँ कोलिन्स डिक्सनरीमा चाहिँ उल्लेख गरिएको छ। कोलिन्स डिक्सनरीको अनुसार ग्रामर एक प्रकारको के हो भनेर, बुक हो जुन चाहिँ हाम्रो भाषाको नियमहरूलाई चर्चा चाहिँ गर्ने गर्दछ। ग्रामर इज अ बुक द्याट डिस्क्राइब्स द रुल्स अफ अ ल्याङ्ग्वेज। त्यस्तै अर्को कुरा छ, द रुल्स इन अ ल्याङ्ग्वेज फर चेन्जिङ द फर्म अफ वर्ड्स एन्ड जोइनिङ देम इन्टु सेन्टेन्स। The rules in a language for changing the form of
वर्ड्स एन्ड जोइनिङ देम इन्टु सेन्टेन्स। यो चाहिँ अक्सफोर्ड एडभान्स लर्नर डिक्सनरीबाट हामीले यो डिफिनेसनलाई लिएछु। तपाईँहरूले पनि राख्न सक्नुहुन्छ। अक्सफोर्ड एडभान्स लर्नर डिक्सनरी एउटा धेरै नै विश्वसनीय डिक्सनरी रहेको छ। त्यस्तै चाहिँ तपाईँको अर्को रहेछ डेफिनेसनहरू। ग्रामर इज द स्टडी अफ साइन्स अफ रुल्स फर फर्मिङ वर्ड्स एन्ड कम्बाइनिङ देम इन्टु सेन्टेन्स। अर्को रहेछ द सिस्टेमेटिक नलेज अफ द राइट युज अफ अ ल्याङ्ग्वेज इज कल्ड ग्रामर। यानि कि भाषाको वैज्ञानिक प्रयोगलाई नै के भनिन्छ? व्याकरण भनिन्छ। ल पक्कै तपाईँहरू बुझ्नुभयो होला। र अब रह्यो व्याकरणका प्रकारहरू। यी कुराहरू तपाईँ एकदम पक्कै बुझ्नु होला। धेरै इम्पोर्टेन्ट कुराहरू रहेछ। यसलाई नोट गर्न सक्नुहुन्छ तपाईँहरू आफ्नो नोटबुकमा यानि कपीमा। र यदि तपाईँसँग अहिले नोटबुक छैन भने तपाईँ यसलाई स्क्रिन लिन सक्नुहुन्छ वा सेयर गरेर तपाईँले आफ्नो सेभ गर्न सक्नुहुन्छ र आफ्नो साथीलाई पनि सेयर गर्नु र पछि पनि नोट गर्न सक्नुहुन्छ। पछि काम लाग्ने कुराहरू छन्। र अब हामी जाँदैछौँ स्टडी गर्न टाइप्स अफ ग्रामर, यानि कि ग्रामरका प्रकार। ग्रामर कति प्रकारको हुन्छन् भने धेरै भाइ बहिनीहरूले भन्नुहुन्छ ग्रामर 5 प्रकारको हुन्छन्। तर याद राख्नुहोस् ग्रामर 5 प्रकारको हुँदैन, इङ्ग्लिस ग्रामर 5 प्रकारको हुन्छन्। अब ध्यान दिएर हेर्नु होला कि ग्रामरको के कस्तो चाहिँ स्टडीहरू भइरहेछ भनेर। यहाँ भनिरहेछ टाइप्स अफ ग्रामर। टाइप्स अफ ग्रामर्स यानि कि व्याकरणका प्रकारहरू। अब व्याकरण कति प्रकारको हुन्छन्, ग्रामर कति प्रकारका हुन्छन् भनेर। व्याकरण कति प्रकारका हुन्छन् हो पक्कै तपाईँ ध्यान दिएर हेर्नु होला। म यहाँ अलरेडी यसलाई हाइलाइट गर्दैछु। ग्रामर्स आर मेनी टाइप्स एज देयर ल्याङ्ग्वेज। एभ्री ल्याङ्ग्वेज हैज इट्स ओन ग्रामर। यानि कि व्याकरण धेरै प्रकारका हुन्छन्। प्रत्येक भाषाको आफ्नो व्याकरण हुन्छन्। जस्तै अङ्ग्रेजी भाषाको लागि अङ्ग्रेजी व्याकरण यानि कि इङ्ग्लिस ग्रामर, नेपाली भाषाको लागि नेपाली व्याकरण, हिन्दी भाषाको लागि हिन्दी व्याकरण, त्यस्तै भोजपुरी भाषाको लागि भोजपुरी व्याकरण आदि भाषाहरूको पनि नियमहरू तथा व्याकरण छन्। तर यस किताबमा यानि कि हाम्रो यस क्लासमा अब हामी मात्र इङ्ग्लिस ग्रामरको बारेमा चर्चा चाहिँ गर्नेछौँ। ग्रामर चाहिँ धेरै प्रकारका हुन्छन् यानि कि ल्याङ्ग्वेज अनुसार। बिकज एभ्री कन्ट्री हाज, एभ्री एरिया हाज इट्स ओन ल्याङ्ग्वेज एन्ड एभ्री ल्याङ्ग्वेज हाज ग्रुप अफ रुल्स यानि कि व्याकरण, यानि कि एभ्री ल्याङ्ग्वेज हाज इट्स ओन ग्रामर। नो ग्रामर नो ल्याङ्ग्वेज, यानि बिना व्याकरणको भाषा चाहिँ हुँदैन। अब तपाईँले बुझिसक्नुभयो अब कति प्रकार हुन्छ भनेर। अब जतिवटा भाषा छ त्यतिवटा नै के हुन्छ ग्रामर छ। जस्तै तपाईँले अङ्ग्रेजी भाषाको लागि इङ्ग्लिस अङ्ग्रेजी व्याकरण, नेपाली भाषाको लागि नेपाली व्याकरण, हिन्दी भाषाको लागि हिन्दी व्याकरण, त्यस्तै भोजपुरी भाषाको लागि भोजपुरी व्याकरण, चाइनिज भाषाको लागि चाइनिज व्याकरण, कोरियन भाषाको लागि कोरियन व्याकरण, इङ्ग्लिस ग्रामर फर इङ्ग्लिस ल्याङ्ग्वेज, नेपाली ग्रामर फर नेपाली ल्याङ्ग्वेज। यी तरिकाले तपाईँले बुझ्न सक्नुहुन्छ। मलाई आशा छ तपाईँले बुझिसक्नु भयो होला। यसमा केही कन्फ्युजन पनि नहोला। र अब हामी एउटा धेरै इम्पोर्टेन्ट मुद्दा, जस्तो कि धेरै ठाउँमा चाहिँ प्रयोग भएकै कुराहरू चाहिँ धेरै ठाउँमा कन्फ्युजन पनि छ कि पहिला ल्याङ्ग्वेज आयो कि पहिला भाषा आयो भनेर। अब तपाईँहरूले पक्कै बुझ्न सक्नुहुन्छ। अब म यहाँ अलरेडी हाइलाइट गर्दैछु यो कुराहरूलाई। यो मैले पहिलाको भिडियोमा पनि हालेकै छु, यो कुराहरू राखि नै दिएछु। जस्तै कि पहिला व्याकरण आयो कि भाषा आयो, यो कुरामा पनि धेरै ठाउँमा कन्फ्युजन भइरहेको हुन्छ। धेरैजनाले हेर्ने गर्दछु यो कुरा पनि कन्फ्युजन छ भनेर। जस्तै तपाईँहरू हेर्न सक्नुहुन्छ अलरेडी यहाँ ल्याङ्ग्वेज एन्ड ग्रामर यानि कि भाषा र व्याकरण। त्यस्तै तपाईँले अब हेर्नु होला मानिसहरूले भन्ने गर्दछ कि पहिला कुखुरी आयो कि पहिला अन्डा, र कन्फ्युजन भइरहन्छन्। त्यस्तै मेरा प्यारा विद्यार्थी साथी भाइ बहिनीहरू पनि पहिला भाषा आयो कि पहिला व्याकरण शीर्षकमा नै कन्फ्युज भइरहेको हेर्न मिल्दछ। कुखुरी र अन्डालाई प्रकृति वा भगवानले दिएको हुनाले वा निर्माण गरेको हुनाले हामीले छुट्याउन वा पत्ता लगाउन गाह्रो हुन सक्छ। तर भाषा र व्याकरणलाई मानिसहरू वा भाषा विज्ञहरू वा व्याकरण विज्ञहरूले निर्माण गरेको हुनाले हामी सजिलै पत्ता लगाउन सक्छौँ कि पहिला भाषा आयो कि पहिला व्याकरण। भाषा र व्याकरणमध्ये भाषा जेठो र व्याकरण कान्छो हो, किनभने पहिला मानिसहरूले एउटै वस्तुलाई कोही आए कोही बाए त कोही टाए भन्ने गर्थे। एकले अर्काको कुरा बुझिरहेको थिएन। त्यसैले विद्वानहरूले विज्ञहरूले सोच्नुभयो कि हामी एकको कुराको अरूले बुझिरहेको छैन भने कसरी बुझ्ने।
प्रत्येक वस्तुको कुनै न कुनै नाम दिने र सबैले एकै नासको बोलुन् भन्ने उद्देश्यले नियमहरू बनाई ती नियमहरूको समूहलाई व्याकरण नाम दिई निर्माण गर्यो। अत भाषाको विकास भइसकेपछि व्याकरणको निर्माण भएको हुनाले भाषा जेठो र व्याकरण चाहिँ के हो भनेर कान्छो हो भन्ने कुराहरू तपाईँहरू बुझ्नु होला। यहाँ अलरेडी मैले हाइलाइट पनि गरिसकेँ। तपाईँहरूसँग यदि नोट गर्न चाहनुहुन्छ भने तपाईँले स्क्रिन पनि लिन सक्नुहुन्छ वा तपाईँले यसलाई सेयर गरेर सेभ पनि गर्न सक्नुहुन्छ वा नोट पनि गर्न सक्नुहुन्छ। र त्यस्तै रहेको छ अर्को ग्रामेटिकल। अब ग्रामेटिकल भनेको के हो? वाट इज ग्रामेटिकल? What is grammatical? Means grammatical is used to indicate that something relating to grammar. ग्रामेटिकल भन्दाखेरि ग्रामरसँग सम्बन्धित वस्तुलाई, ग्रामरसँग सम्बन्धित कुरालाई ग्रामेटिकल भन्छ। ग्रामेटिकल प्रब्लम यानी ग्रामरसँग समस्या छ। ग्रामेरियन नेक्स्ट 5 नम्बरमा रहेछ तपाईँको ग्रामेरियन्स। अब ग्रामेरियन्स के हो? अब ग्रामेरियन के हो? अ पर्सन हु इज एन एक्सपर्ट इन द स्टडी अफ ग्रामर। जुन व्यक्ति ग्रामर स्टडीमा एक्सपर्ट हुन्छ, धेरै नलेजफुल हुन्छ, त्यसलाई ग्रामेरियन भन्छ। और अ ग्रामेरियन इज समवन हु स्टडीज द ग्रामर अफ अ ल्याङ्ग्वेज एन्ड राइट्स बुक्स अबाउट इट और टिच इट। यानी कि तपाईँ एकदम सजिलै बुझ्न सक्नुहुन्छ। अ ग्रामेरियन इज अ समवन हु स्टडीज द ग्रामर अफ अ ल्याङ्ग्वेज एन्ड राइट्स बुक अबाउट इट और टिच इट। यानी कि त्यो व्यक्ति जुन व्यक्तिले ग्रामरको गहन रूपले, त्यो भाषाको व्याकरणलाई गहन रूपले स्टडी गरिरहेका हुन्छन् वा किताब लेखिरहेका हुन्छन् वा त्यसलाई टिच गरेर अनि पढाइरहेका हुन्छन्, तिनीहरूलाई ग्रामेरियन भन्न सक्नुहुन्छ। र त्यस्तै अर्को रह्यो ग्रामर स्कुल। A grammar school is a school in Britain for children aged between 11 to 18 who have a high academic ability. अब पक्कै तपाईँ बुझिसक्नु होला। र अब हामी नेक्स्ट च्याप्टर चाहिँ पढ्न जाँदैछौँ। यानी कि अब नेक्स्ट भिडियोमा हामी अर्को च्याप्टर पनि हामी पढ्न जाँदैछौँ, इङ्ग्लिस ग्रामर। अब हामी भोलि चाहिँ यानी कि नेक्स्ट भिडियोमा हामी आउँदैछु यो च्याप्टर लिएर, जुन चाहिँ हाम्रो ग्रामर छ, इङ्ग्लिस ग्रामर। अब यहाँदेखि चाहिँ तपाईँको कुरा अब सुरु हुन्छ इङ्ग्लिस ग्रामरको। नत्र हामी त्यतिर बेसिक कुरा जानिरहेको थिएँ। र यो जान्नुभन्दा पहिला म तपाईँले भन्न चाहन्छु, पक्कै तपाईँले यो भिडियोबाट केही सिक्नुभयो होला। र तपाईँले लाइक गर्नमा एकछिन पनि लाग्दैन, लाइक कमेन्ट गर्न नबिर्स्नु होला। र साथसाथै सेयर पनि गर्नुहोला। यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्स्नु होला। र पढ्दै गर्नुहोस्। पक्कै म फेरि अर्को भिडियो साथमा भेट्ने नै छु। हस्त, नमस्कार, बाई बाई।